एमसीसी कानुनमा स्पष्ट रूपमा लेखिएको छ कि अमेरिकाको रक्षा योजना विपरीत जाने कुनै देशमा लागू भइसकेको अवस्थामा पनि एमसीसी फिर्ता गरिनेछ। प्रचण्डजी यदि एमसीसी सम्झौताको विरुद्धमा हुनुहुन्छ भने शेरबहादुर देउवा प्रधानमन्त्री र प्रचण्डजीले गोप्य रूपमा अमेरिकालाई गरेको पत्राचार के हो? प्रचण्डजीले पटक पटक भन्ने गर्नुहुन्छ, अब चमत्कार गर्नेवाला छु, अब चमत्कार हुनेवाला छ देशमा। संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद भनेर किन लेखिएको हो? मलाई हेगमा लगेर झुन्ड्याउँछन् कि भन्ने उहाँलाई त्रास छ। यदाकदा बोल्ने बेला भावुक बनेर बोल्नुहुन्छ, मलाई त आत्महत्या गर्ने चाहना पनि भएर आउँछ कहिलेकाहीँ भनेर असाध्यै अत्यास लाग्दो, डर लाग्दो र साँच्चै प्रचण्डले आत्महत्या गर्ने हुन् कि भन्ने जस्ता अभिव्यक्ति पनि उहाँले दिनुहुन्छ। यस्तो मान्छेले 10 वर्षसम्म जनताका हातमा हतियार बोक्न कसरी बाध्य बनायो? डाक्टर बाबुराम भट्टराईले आफ्नो नामको अगाडि डाक्टर जोडेपछि उहाँलाई सबैभन्दा पहिले आश्चर्य लाग्यो। एमसीसी अविलम्ब चाहिँ यसलाई चाहिँ पारित गर्नु पर्यो भनेर शेरबहादुर देउवाले भनेकै दिन डाक्टर बाबुराम भट्टराईले अब देश गृहयुद्धमा जान्छ, एमसीसी सम्झौता पारित नगर्ने हो भने कसले गर्ने हो? एमसीसीको लागि गृहयुद्ध कसले गर्ने हो? यो मूर्खतापूर्ण अभिव्यक्ति दिने बाबुराम भट्टराई त्यही बाबुराम भट्टराई हो त? इन्डियनहरूभन्दा पनि इन्डिया भक्त हुने नेपालीहरूलाई देख्दा आश्चर्य लाग्छ भनेर आर्टिकल लेखेका थिए मेरो पत्रिकामा, त्यही पृष्ठभूमि साप्ताहिकमा लेखेका थिए। आज त्यही बाबुराम भट्टराई हो कि अर्को कोही बाबुराम भट्टराई हो जसले अमेरिकाको स्वार्थमा अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजिरहेको अवस्थामा अमेरिकाको उपनिवेश बनाउने प्रावधानहरू नै लेखिएको सम्झौता यहाँको संसदबाट पारित गर्नुपर्छ भनेर बोल्दैछ र उसैको नेतृत्वमा बनेको संविधानको धारा 279 मा स्पष्ट रूपमा यस्तै प्रकृतिका एमसीसी सम्झौता प्रकृतिका वैदेशिक शक्तिहरूसँग गरिने सन्धि सम्झौताहरू प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गरिनेछ भनेर लेख्न पनि सफलता हासिल गरेका छन्। संविधानलाई नै राष्ट्रघाती गन्तव्यतर्फ लगिरहेका छन्। यिनकै नेतृत्वमा लेखिएको संविधान हो भनेपछि यी नक्कली बाबुराम हुन् जस्तो लाग्छ मलाई। हिजोका खास सक्कली बाबुराम जस्तो लाग्दैन मलाई। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी स्वागत छ। धन्यवाद। जेठभित्र चुनाव हुन्छ? गर्न चाहे त वैशाखमै पनि हुने हो, गर्ने चाहना हुनु पर्यो, तर चुनावपछि के त? मुख्य कुरा त्यो हो। चुनाव त भयो नि, 2/3 बहुमत नजिक नेपाल कम्युनिस्ट पार्टीलाई नै सत्तामा पुर्याए। के गर्यो देश र जनताको निम्ति? चुनावले के दियो? मुख्य पक्ष त्यो हो। चुनाव गर्नु नगर्नु, कहिले गर्ने, कुन निकायको गर्ने, यो विषयमा राजनीतिक दलहरू लडिरहेछन्। यो व्यर्थ हो वास्तवमा। जहिले गरौँ भने पनि सकिन्छ चुनाव, ठुलो कुरो होइन। चुनाव भनेको के त भने जनताले मत दिने हो। जेठमा गर्छौँ चुनाव भनेका छन् नि। एमाले आन्दोलनमा गयो, एमाले यसलाई आन्दोलनको विषय बनाएको छ देखिन्छ हिजोदेखि। अब चुनावका संवैधानिक र ऐनका विषयहरू पनि, कानुनका विषयहरू पनि अगाडि आएका छन्। के भन्नुहुन्छ त? सरकार साँच्चै निर्वाचन गराउने कुरामा छ या यो निर्वाचन टाल्ने कुरामा छ, सार्ने कुरामा छ? के देखिन्छ यसको चित्र बताउनुहोस् त। होइन, अब सरकारले चुनाव गराउन चाहन्छ वा चाहँदैन भन्ने कुरा भन्दा पनि यो सरकार बन्यो कसरी त्यो हेरौँ। 2/3 बहुमत नजिकको शक्ति छिन्न भिन्न भएर यो अवस्थामा देश किन पुग्यो त्यो विश्लेषण गर्नुपर्ने जरुरी हुन्छ। अनि यो चुनाव सँगसँगै जोडिएर आएको छ अमेरिकाको स्वार्थसँग जोडिएको एमसीसी सम्झौतालाई प्रतिनिधि सभाबाट अनुमोदन गर्ने कुरा। अनुमोदन गर्छौ भने तत्काल तिमीहरूसँग चाहिँ सत्ता सहकार्य हुन्छ, होइन भने हुँदैन भनेर प्रधानमन्त्रीले ठाडै जवाफ दिइसक्नु भएको छ। अझ प्रधानमन्त्री शेरबहादुर देउवाले भनिराख्नु भएको छ कि म अमेरिकाको दबाबमा परेँ, एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नु पर्यो
होइन भने सत्ता गठबन्धन अब अगाडि जाँदैन। अमेरिकाको स्वार्थको निम्ति सत्ता गठबन्धन ढाल्ने तयारीमा हुनुहुन्छ उहाँ। भनेपछि अब सत्ता गठबन्धन कोसँग हुने त? नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीचमा गठबन्धन हुने, एमसीसी पास गर्ने, त्यसपछि चुनावको घोषणा गर्ने, चुनावमा जाने, कि त नेकपा एमाले कि त नेपाली काङ्ग्रेस। निर्वाचनबाट आउने शक्ति यिनै हुन्। फेरि सत्तामा यिनीहरू पुगेपछि के दिने हुन् त? देशलाई हिजो यिनीहरूले के दिए? यिनीहरूले नै सत्ता बाँडफाँड गर्दै आइराखेका छन् लामो समयदेखि। यिनीहरूकै कारणले गर्दाखेरि 20 वर्षसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन अवस्थामा पुग्यो। हामीले देखेको कुरा हो त्यो। अब यिनीहरूकै कारणबाट अहिले यो गन्जागोलको अवस्था सृजना हुँदै गइरहेको छ र अन्ततः अझ विकसित कहाँ भइरहेको छ भने यिनीहरू अब शक्ति राष्ट्रको उपनिवेश नेपाललाई बनाउने र शक्ति राष्ट्रकै निर्देशनमा काम गर्ने तयारीमा यिनीहरू गइरहेछन् जस्तो लाग्छ। एमाले र नेपाली काङ्ग्रेस भनेपछि यो एमसीसी भित्राउने पनि माओवादी, अहिले रोक्ने पनि माओवादी हो। मैले त्यसरी हेरिराखेको छैन। अब माओवादीका केही नेता त त्यसो भन्छन्। तत्कालीन अवस्थामा गठबन्धन टुटेको पनि एमसीसीका कारणले हो। ओलीले एमसीसी पास गर्ने भएपछि यो गठबन्धन पार्टी एकता टुटेको हो, यसो पनि भन्न थाले माओवादीहरू। माओवादीका नेता यसरी बोल्न थालेका छन् र यो रोकेको माओवादीले हो। राष्ट्रियताका सवालमा माओवादी इमान्दार छ, यस्तो कुरा माओवादीहरू गरिराखेका छन् र प्रचण्डको नेतृत्वको माओवादीले नै यो रोकेको हो भन्ने खालको दाबी उनीहरू गरिराखेका छन्। सत्य कुरा हो यो? मैले त्यसरी चाहिँ विश्लेषण गर्दैन। मेरो विश्लेषण के छ भनेपछि डाक्टर बाबुराम भट्टराई जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो अथवा प्रधानमन्त्रीमा प्रचण्ड हुनुहुन्थ्यो, त्यो बेलादेखि नै बाबुरामले अमेरिकाबाट एमसीसी ल्याउने कसरत गरेको देखिन्छ। उनले भनेका पनि छन्, मैले ड्राफ्ट गरेको भने। प्रष्ट रूपमा बाबुरामबाट पनि यो कुरो आइरहेको छ। त्यो अवस्थामा बाबुराम माओवादीकै नेता हुनुहुन्थ्यो। माओवादीकै नेताको हैसियतबाट पछि उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। अब प्रधानमन्त्री बनिसकेको अवस्थामा उहाँले के गर्नुभयो भन्ने कुरा पारदर्शी छैनन्। एक दुईटा घटनाहरू बाहेक, जस्तो बिप्पा सम्झौता गर्नुभयो उहाँले। बिप्पा सम्झौता त्यति बेलै पारदर्शी थियो, त्यसमा आलोचित हुनुभयो। उहाँले आफै दिल्लीबाटै बिप्पा सम्झौता गर्दा बित्तिकै दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, मैले जुवा खेलेँ। प्रधानमन्त्री जस्तो व्यक्तिले मैले जुवा खेलेँ भन्न उहाँलाई लाज लागेन। मैले त अझ उहाँलाई टेलिफोनबाटै उहाँलाई सुझाव पनि दिएको थिएँ, किनभने मेरो अभिन्न मित्र पनि हुन् बाबुराम भट्टराई। उहाँलाई मैले भने कि तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा राष्ट्रको स्वाधीनताको सवालमा जुवा खेलेँ भन्न तपाईँलाई अलिकति पनि हिचकिचाहट भएन भनेर भने मैले। पत्रकारहरूले सोधे, म मुखमा त्यही आयो, त्यही बोलिदिएँ। उहाँको यो खालको हल्का जवाब आयो। अब सबभन्दा गहिरो कुरो के हो भनेपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि संविधान सभामा उहाँले विशेष महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको थियो, संवैधानिक समितिको अध्यक्ष। त्यो जिम्मेवारीमा पहिलेको संविधान सभामा माधव कुमार नेपाल हुनुहुन्थ्यो। माधव कुमार नेपाललाई प्रचण्डले लगेर दुई ठाउँमा पराजित हुँदै पनि टीका लगाएर सभासद बनाइदिनु भयो र त्यो जिम्मेवारीमा राखिदिनु भयो। संविधान निर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवारी अथवा संविधान जारी गर्दासम्म त्यो पदको विशेष भूमिका रहन्छ। त्यो भूमिकामा पछि लगेर बाबुराम भट्टराईजीलाई राखियो। बाबुराम भट्टराईजीले पटक पटक भन्ने गर्नुहुन्छ, मेरै प्रयासबाट यो संविधान निर्माण भएको हो, मेरै नेतृत्वमा यो संविधान जारी भएको हो, तर यो संविधानमा म आफै पनि सन्तुष्ट छैन भनेर पटक पटक उहाँले भन्ने गर्नुहुन्छ। तर त्यही संविधानको धारा 279मा प्रष्ट रूपमा एमसीसी जस्ता प्रकृतिका सम्झौताहरू संसदको सामान्य बहुमतबाट, प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गरेर लागू गरिनेछ भन्ने कुरा त्यहाँ लेखिएको छ। बाबुराम भट्टराईजी संविधान निर्माण गर्ने मुख्य भूमिकामा हुनुहुन्थ्यो।
बाबुराम भट्टराईजीकै सक्रियताबाट एमसीसी आएको हो भनेपछि संविधानमै पनि त्यस्तो खालको प्रावधान राखिएको छ। यसबाट प्रष्ट हुन्छ बाबुरामजी अमेरिकाबाट परिचालित व्यक्तिको रूपमा पहिलेदेखि स्पष्ट रूपमा देखिँदै आउनु भएको छ। र अझ म त के भन्दछु भने यो जो 2072 सालमा संविधान जारी गरियो, यो संविधानमा कतिपय धाराहरू अमेरिकाको स्वार्थमा, कतिपय धाराहरू युरोपियन युनियनको स्वार्थमा, कतिपय धाराहरू इन्डियाको स्वार्थमा रहेका छन्। नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा, नेपाली जनताको हितमा यो संविधान लेखिएको छैन भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। बाह्य शक्ति राष्ट्रको स्वार्थको निम्ति यो संविधान बनेको हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसकारण यो एमसीसी सम्झौतासँग माओवादी जोडियो वा जोडिएन भन्ने कुरालाई यसरी ऐतिहासिक पृष्ठभूमिबाट हामीले हेर्ने हो भने प्रष्टै रूपमा जोडिएको देखिन्छ। पछि बाबुरामजी अलग्गिएर जानुभयो, त्यो बेग्लै कुरा हो। अब बाबुरामजी मात्रै जोडिनु भएको थियो भने पनि माओवादीको नेतृत्वमा हुनुहुन्थ्यो त्यो बेला। माओवादी पार्टी स्पष्ट रूपमा जिम्मेवार छ। प्रचण्डजीका पछिका भूमिकाहरू भन्ने भने अब प्रचण्डजीले रोक्नु भएको छ भने जस्तो चाहिँ देखिएको छ। जसरी के अरे महाकाली सन्धि पारित गर्दाखेरि माधव नेपालजी र केपी ओलीजीहरू झुलाउँदै जानुभयो। ओहो यिनीहरू त देशभक्त रहेछन्, नेकपा एमाले देशभक्त रहेछ, नेकपा एमालेका महासचिव माधव कुमार नेपाल देशभक्त रहेछन्, यिनीहरूले महाकाली सन्धि गर्दैनन् भन्ने वातावरण सिर्जना गरियो। तर अन्ततः पार्टी फुटाउन तयार भएरै उहाँहरू महाकाली सन्धि गर्न जानुभयो। मध्यरातमा उहाँहरूले महाकाली सन्धि गर्नुभयो। त्यही भूमिकामा प्रचण्ड पनि आफूलाई प्रस्तुत गर्न खोज्नु भएको हो कि भन्ने पनि देखिन्छ। हेरौँ अहिले अब जस्तो सभामुख अग्निप्रसाद सापकोटाले 10 दिनको लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नु, शेरबहादुरले फेब्रुअरी 1 अथवा आज हामी बोल्दै गर्दाको दिन भित्रको अल्टिमेटम अमेरिकाले दिइराखेको छ भनेर उहाँले सार्वजनिक गर्नु, यी घटनाक्रमहरूले सायद पछि धकेलिँदै जान्छ कि यो अस्वीकृत हुन्छ कि जनताको अभिमत बुझ्छन् कि नेपाली काङ्ग्रेसले पनि अलिकति सोध्छ कि राष्ट्रिय स्वाधीनताको सवालमा भनेर आशा चाहिँ पलाएको छ, तर भरोसा गर्ने ठाउँ चाहिँ छैन। तपाईँले यसो भन्दै गर्दा नि जस्तो माओवादीले जतिखेर यो विषयलाई अगाडि बढायो, विशेष बाबुरामजीले जसरी एमसीसीको कुरालाई भित्र्याउने कुरामा भूमिका खेल्नुभयो, त्यसबेला यो इन्डो पेसिफिक रणनीतिको स्ट्राटेजीको एउटा आधार थिएन, यसमा त्यो कुरा थिएन। तर अहिले आएर यो कुरा भएको हुनाले माओवादीले विरोध गरेको हो। जतिखेर बाबुरामले यो अगाडि बढाए त्यसबेला यो कुरै थिएन, त्यसो भएको हुनाले त्यो अघि बढाएको थियो। तर अहिले यो बदलिएर आयो, त्यस कारणले यो भएन भन्ने खालको तर्क गर्छन् माओवादीहरू। यो तर्कमा सत्यता छ? अब यो तर्कमा मैले कुनै दम देख्दैन, किनभने एमसीसी सम्झौता के हो अथवा एमसीसी के हो भन्ने कुरा एमसीसी कानुनमै लेखिएको छ, जो 2003 मा लेखिएको हो। सन् 2003 मा लेखिएको एमसीसी कानुन हो। एमसीसी कानुनमा स्पष्ट रूपमा लेखिएको छ कि अमेरिकाको रक्षा योजना विपरीत जाने कुनै देशमा लागू भइसकेको अवस्थामा पनि एमसीसी फिर्ता गरिनेछ भन्ने कुरा लेखिएको छ। एमसीसी को रक्षा योजना भने के हो त? प्रश्न छ। एमसीसी को रक्षा योजना भनेको अब इन्डो पेसिफिक पछि जोडियो, तर एसिया पेसिफिक त थियो नि त पहिले। अमेरिकाको योजना त त्यो थियो। अब पछि इन्डियालाई समेत खुसी बनाएर इन्डियालाई समेत त्यसमा समेट्नको लागि र यो दक्षिण एसियाली क्षेत्रका देशहरूमा इन्डियाको प्रभुत्व कायम गराउने सपना देखाएर इन्डियाको समर्थनमा इन्डियाको काँधमा चढेर अमेरिकाले यहाँ रजाइ गर्न खोजिरहेछ, चीन विरुद्ध केही गर्न खोजिराखेको छ भन्ने कुरा त छर्लङ्ग छ। यो कुरा के माओवादीलाई थाहा थिएन? माओवादी नेतृत्व भनेको तत्कालीन अवस्थामा जति बेला जनयुद्ध गरिरहेका थिए, यिनीहरूले जनयुद्धको नाममा के गरिरहेका रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। कम्पोसा नामको सङ्गठन नै निर्माण गरेका थिए, दक्षिण एसियाली क्षेत्रका राष्ट्रहरू बीचको क्रान्तिकारी शक्तिहरूको सङ्गठन भनेर कम्पोसा निर्माण गरेका थिए उनीहरूले।
त्यो कम्पोसालाई कहाँ लगेर विसर्जन गरे अहिले? त्यो कम्पोसा निर्माण गर्न खोजेका डाक्टर बाबुराम भट्टराई अहिले कहाँ पुगेका छन्? प्रचण्डजी अहिले कहाँ पुगेका छन्? ल ठिक छ, प्रचण्डजी यदि एमसीसी सम्झौताको विरुद्धमा हुनुहुन्छ भने शेरबहादुर देउवा प्रधानमन्त्री र प्रचण्डजीले गोप्य रूपमा अमेरिकालाई गरेको पत्राचार के हो? त्यो पत्र किन सार्वजनिक गर्नुहुन्न त? प्रष्ट रूपमा आउन सक्नु पर्यो नि त। सडकबाट आवाज उठिराखेको छ, के लेखियो गोप्य पत्रमा? त्यो सार्वजनिक गरेर आउनुस् भनेर पटक पटक भनिएको छ, तैपनि प्रधानमन्त्रीबाट पनि आउँदैन र प्रचण्डजीबाट पनि आउँदैन भनेपछि उहाँहरू षड्यन्त्रकारी भूमिकामा हुनुहुन्छ, षड्यन्त्र गर्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि पछिल्ला गतिविधिहरूले के आशा पलाएको छ, विश्वास गर्ने ठाउँ छैन। उहाँहरूप्रति शङ्का गरिरहन पर्छ, उहाँहरूलाई दबाब दिनपर्छ, घचघच्याउनु पर्छ। यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भन्ने कुरा अब छर्लङ्ग भइसकेको छ। पाण्डेजी, यो एउटा विषय छर्लङ्ग छँदैछ, यो त धेरै बहस पनि भइराखेको छ। तर पछिल्लो समय अब यो एमसीसी को विषयले यो गठबन्धनलाई नै असर पार्ने हो कि भन्ने खालका चर्चा पनि उठेका छन् र प्रचण्ड गठबन्धन टुटोस् तर एमसीसी हुँदैन भन्ने स्पिरिटमा प्रचण्ड उभिएका छन् भन्ने खालका चर्चा र समाचारहरू त सार्वजनिक भएका छन्। अब पनि प्रचण्डलाई शङ्का गरिरहने? प्रचण्डजी त्यो भूमिकामा आफूलाई प्रस्तुत गरेर अगाडि बढ्नुभयो भनेदेखि त देशको राजनेता नै बन्नुहुन्छ। यो त मैले पहिलेदेखि प्रचण्डका निम्ति एउटा अवसर पनि आयो, सँगसँगै ठुलो अवसर हो। अहिलेसम्म उहाँमाथि जुन एउटा राष्ट्रमाथि गद्दारी गरेको, जनतामाथि गद्दारी गरेको भनेर जुन आरोप अभियोग लाग्दै आएको थियो, त्यो आरोप अभियोगबाट बिल्कुल पखालिने अवस्था हो, यो स्वच्छ बन्ने अवस्था हो। यो अवसरलाई उहाँले सदुपयोग गर्न सक्नुभयो भने देशको निम्ति पनि ठुलो उपलब्धि हुनेछ। तपाईँले यसो भन्दै गर्दा देउवाजीले नेकपा एमालेका नेता केपी शर्मा ओलीसँग बढी संवाद चलाइराखेको कुरा सार्वजनिक भएको छ। यदि एमाले पनि देउवासँग अर्थात् नेपाली काङ्ग्रेस र एमाले मिलेर एमसीसीलाई अगाडि बढाउन खोजेका हुन् भने भीम रावलले गरेको विरोध चाहिँ के हो? भीम रावल पनि त नेकपा एमालेकै नेता हुन्। एमाले फेरि विभाजन हुने दिशातिर गएको हो त? त्यसो भए नै भीम रावलजी त प्रष्ट रूपमा एउटा देशभक्ति अडानमा आउनुभएको छ। उहाँले यथास्थितिमा एमसीसी सम्झौता पारित गरिनु हुँदैन, यसलाई संशोधन गरेर नेपालको हितमा यदि बनाउन सकिन्छ भने मात्र पारित गर्ने भनेर उहाँ समेत सहभागी रहेको अध्ययन कार्यदलले झलनाथजी, भीम रावलजी र प्रदीप गेवाली तीनजना हुनुहुन्थ्यो। नेकपा तत्कालीन डबल नेकपा को केन्द्रीय कमिटीले नै त्यो संयन्त्र बनाएको थियो। त्यो संयन्त्रले लामो अध्ययन गरेर एमसीसी के हो त भन्ने बारेमा लामो अध्ययन गरेर प्रतिवेदन पेश गरेका छ। त्यसकारण भीम रावलले आफ्नो दृष्टिकोण पहिलेदेखि सार्वजनिक गर्नुभएको छ। डबल नेकपाको नामबाट त्यो अवस्थामा प्रतिवेदन प्रस्तुत भएको भए पनि अहिलेको नेकपा एमालेका सबै पदाधिकारीहरू त्यसमा समेटिनुहुन्छ, उहाँहरूको जिम्मेवारी छ। उहाँहरूले पनि त्यो प्रतिवेदनको स्वामित्व ग्रहण गरिसक्नु भएको छ। त्यसकारण त्यो प्रतिवेदनको स्वामित्वमा अडेर जाने हो भने एमसीसी सम्झौता यथास्थितिमा पारित गर्न हुँदैन। अमेरिकाले भनिसकेको छ, एकपटक सम्झौता भइसकेको हुनाले यसमा संशोधन गरिँदैन भनेर पनि जवाब दिइसकेको छ। त्यसकारण एमसीसी ग्रहण गर्ने वा एमसीसी ग्रहण नगर्ने, यसलाई अस्वीकार गर्ने, यो दुईटा बाहेक देशभित्र विकल्प छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर यदि यसलाई पारित गर्छन् भने पनि प्रचण्डले अडान लिनुहुन्छ र एमसीसी सम्झौताको विरुद्धमा आफूलाई उभ्याउन सक्नुभयो भनेदेखि त्यो देशको निम्ति ठुलो उपलब्धि हुनेछ र अमेरिकाले एमसीसीका आवरणमा नेपालमा कुनै किसिमको हस्तक्षेप गरिहालेछ भने पनि देशभक्त नेपालीहरूको आन्दोलनले अमेरिकालाई लखेट्न सक्नेछ, जसरी अफगानिस्तानबाट लखेटिन बाध्यता। तर अब जुन घाटको पनि पानी खाने चरित्र भएका प्रचण्डबाट यो आशा गर्नु चाहिँ बेकार हो भन्ने तर्क पनि अर्कातिर उठिराखेको छ। यो सबै जालीझेली कुरा अघि तपाईँले पनि भन्नुभयो, शङ्का निरन्तर गरिराख्नुपर्छ भन्ने खालको कुरा त तपाईँले पनि राख्नुभयो। तर प्रचण्डको अहिलेसम्मको प्रवृत्ति र चरित्र हेर्दा के प्रचण्डले त्यस्तो अडान लिन सक्लान् भन्ने विषय छ हो। यो सही कुरो भन्नुभयो। प्रचण्डको विश्वास चाहिँ छैन।
विश्वास गरिहाल्ने वातावरण प्रचण्डले अहिलेसम्म आफ्ना गतिविधिबाट सङ्केत गर्नुभएको छैन। उहाँले झुलाउने र अन्ततः धोका दिने हरेक गतिविधिहरूमा त्यही गरिराख्नु भएको छ। हिजोका गतिविधि हेर्ने हो भनेदेखि प्रचण्डले कोशी सम्झौताको विरोध गर्नुभयो, गण्डक सम्झौताको विरोध गर्नुभयो, तपाईको के अरे गोर्खा भर्ती केन्द्रको विरोध गर्नुभयो, 1950 भारतसँग भएको सन् 1950 को सन्धिको विरोध गर्नुभयो, ब्रिटिसहरूसँग तत्कालीन नेपालका शासकहरूले गरेको सुगौली सन्धिको विरोध गर्नुभयो। उहाँले पुरै नेपालको देशभक्त धरोहरको रूपमा आफूलाई उभ्याउनु, सुरुङ युद्धका कुरा पनि गर्नुभयो, सुरुङ युद्ध नै गर्नुभयो भारतीय हस्तक्षेपकारी गतिविधिका विरुद्धमा। तर अन्ततः गएर उहाँले आफै 7 पटकसम्म भारतीय दूतावासमा प्रवेश गरेको कसैले देखेनन्। 8औं पटकमा पत्रकारहरूको एम्बुसमा परियो भनेर उहाँले आफै भन्नुभयो। उहाँ वाजपेयीलाई चिठी पनि बुझाउनु भयो, बाबुरामजी प्रचण्ड उतातिर बाबुरामसँग मिलेर वाजपेयीलाई चिठी पनि बुझाउनु भयो। अब त्यही बेला अमेरिकालाई पनि चिठी बुझाइएको रहेछ, त्यही बेला संयुक्त राष्ट्रसङ्घलाई पनि चिठी बुझाइएको रहेछ। हामी युद्ध स्थगन गर्न चाहन्छौँ, युद्ध स्थगनको निम्ति हाम्रो ज्यान सुरक्षित हुनु पर्यो भन्ने हार गुहार उहाँहरूले विभिन्न मुलुकहरूसँग त्यो बेला गर्नुभएको रहेछ भारतमा बसेर भन्ने कुरा त आफै बाबुरामजीले नै खुलासा गर्नुभएको पछि आएर। र प्रचण्डजीले पनि त्यसलाई अस्वीकार गर्नुभएको छैन, त्यसको खण्डन गर्नुभएको छैन। त्यसकारण प्रचण्डजी पनि त्यसमा जोडिनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसले गर्दा प्रचण्डजीले धोका नदिनुहोला, देशको हितमा निर्णय लिनुहोला भनेर ढुक्क हुने अवस्था छैन। तैपनि राजनीति हो, राजनीतिले मान्छेलाई महत्त्वाकांक्षी बनाउँछ। राजनीतिक महत्त्वाकांक्षाबाटै मानिसले केही आफ्नो के चमत्कार देखाउने हो। प्रचण्डजीले पटक पटक भन्ने गर्नुहुन्छ, अब चमत्कार गर्नेवाला छु, अब चमत्कार हुनेवाला छ देशमा भन्दै आउनु भएको छ। अब त्यो चमत्कार उहाँले देखाउन चाहनुभयो भने देखाउन सक्नु पनि हुन्छ। किनभने उहाँलाई त विश्वास गरेका जनता अझै पनि परिवर्तन भएन भनेर कराइरहेका छन्, रोइरहेका छन्। आज जनयुद्धबाट 17,000 जनता मारिएका थिए। ती मारिएका जनतामा आश्रित परिवारहरूको अवस्था के छ, उनीहरूले के चाहेका थिए, उनीहरूलाई के सपना देखाइएको थियो, संविधानमा संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद भनेर किन लेखिएको हो, यी सबै कुराहरूको प्रचण्डले यदि आत्मसमीक्षा गर्ने हो भने प्रचण्ड पूर्ण रूपमा अहिलेका आफ्ना गतिविधिहरूबाट रूपान्तरित भएर अगाडि आउनुपर्छ। देशभक्ति आन्दोलनको अगुवाई गर्नुपर्छ। जनहितकारी गतिविधिमा आफूलाई रूपान्तरित गरेर हाम फाल्न जरुरी छ। त्यसमा उहाँलाई एउटा त्रास के भइरहेछ भनेपछि मैले फेरि पनि क्रान्तिकारी कार्यदिशा समातेँ, देशभक्ति आन्दोलनको अगुवाई गर्न पुगेँ भनेपछि अमेरिकाले 10 वर्षे जनयुद्धको दण्ड चाहिँ मलाई दिनेछ। 10 वर्षे जनयुद्धका क्रममा भएका जति पनि हिंसाजन्य गतिविधिहरू भए ती गतिविधिहरूको दण्ड मैले भोग्नुपर्छ। मलाई हेगमा लगेर झुन्ड्याउँछन् कि भन्ने उहाँलाई त्रास छ। त्यही त्रासको मानसिकताबाट उहाँ डोर्याइनु भएको छ र यदाकदा बोल्ने बेला भावुक बनेर बोल्नुहुन्छ। मलाई त आत्महत्या गर्ने चाहना पनि भएर आउँछ कहिलेकाहीँ भनेर असाध्यै अत्यास लाग्दो, डर लाग्दो र साँच्चै प्रचण्डले आत्महत्या गर्ने हुन् कि भन्ने जस्ता अभिव्यक्ति पनि उहाँले दिनुहुन्छ। बोल्दा बोल्दै रोइदिनुहुन्छ। यस्तो मान्छेले 10 वर्षसम्म जनताका हातमा हतियार बोक्न कसरी बाध्य बनायो होला भन्ने जस्तो पनि सोच्न बाध्य भइन्छ। त्यसकारण प्रचण्डप्रति विश्वासै गरिहाल्ने अवस्था पनि छैन। अविश्वास गर्ने हो भने विश्वास कोसँग गर्ने त भन्ने कुरा पनि हो। यिनै नेताहरूसँग विश्वास गर्ने। ठ्याक्कै यही बेला पाण्डेजी अन्तर्राष्ट्रिय मुलुकहरू विशेषतः अमेरिकादेखि बाहेक हाम्रा दुईटा छिमेकी र अन्य मुलुकहरू के गर्दैछन् नेपालमा भन्ने कुरा चाहिँ यो 15-22 दिन 1 महिनाको स्थितिलाई हेर्ने हो भने अलि शून्यता जस्तो, सुनसान जस्तो स्थिति भइराखेका बेला अहिले फ्याट्टै फेरि चिनिया कम्युनिस्ट पार्टीका विदेश प्रमुखले प्रचण्डसँग भेटेका छन्। त्यहाँ के कुरा भयो भन्ने कुरा त अनुमान त गर्न सकिन्छ, तर ठ्याक्कै यही भयो भन्ने कुरा चाहिँ सार्वजनिक भएको छैन। यो भेटघाटलाई तपाईँले कसरी लिनुहुन्छ र अब यो एमसिसीको चर्चा जसरी उठेको छ यही बेला चिनिया पक्षले पनि दबाब सिर्जना गर्न थालेको हो नेतृत्वमाथि, सरकारमाथि? अब यो चिनिया विदेश विभाग, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख र प्रचण्डजी बीचमा संवाद भएको कुरो जानकारीमा त आयो
तर यो सामान्य रूपमा निरन्तर रूपमा संवाद हुँदै आएका कुराहरू हुन्। कम्युनिस्ट पार्टीको आवरणमा रहेका हुनाले यी नेताहरूप्रति चिनिया कम्युनिस्ट पार्टीले पनि विश्वास गर्नु स्वाभाविक हुन्छ। अमेरिका र चीनको सम्बन्ध, अमेरिका र भारतको सम्बन्ध, चीन र भारतको सम्बन्ध को कसीमा उभिएर नेपालले आफूलाई हेर्न जरुरी हुन्छ। चीन र अमेरिकाको एकातिर द्वन्द्व भइरहेको पनि देखिन्छ। यिनीहरू युद्ध लड्छन् कि जस्तो पनि देखिन्छ, तर यिनीहरू आपसमा संवाद पनि गरिरहेका हुन्छन्। एकले अर्काको शक्ति आकलन गरिरहेको हुन्छ। अस्ति भर्खरैको घटना तपाईलाई जानकारी होला, जनवरी 24 मा यो 2022 को जनवरी 24 मा अमेरिकाले अत्याधुनिक लडाकु विमान चीनको समुद्र माथिबाट उडायो। तर त्यो समुद्रलाई त्यो विमानलाई, त्यो लडाकु विमानलाई चीनले समुद्रमा खसालिदियो। जनवरी 24 को कुरा गर्दैछु। त्यो खसालिसकेपछि चीनले त्यो खसालिएको विमान को ब्ल्याक बक्स निकालेर सम्भवतः अहिलेसम्म सुरक्षित राखिसक्या होला। अमेरिकाले के गर्न खोजेको थियो भन्ने कुरा, यस्ता घटनाहरू धेरै भइसकेका छन्। अमेरिकाले आफ्ना जासुसी विमानहरू पठाउने गरिरहेछ, तर अमेरिकाले प्रचार गर्दैन। आफूले जासुसी विमान पठाइसकेपछि त्यसलाई प्रचार गरेको छैन। तर ती विमानहरू दनादन चीनले खसालिरहेको छ समुद्रमा खसालेको कुरालाई चीनले पनि प्रचारमा ल्याएको देखिँदैन, तर यसपटकको प्रचारमा आयो। तर अमेरिकाले आरोप के लगायो त भनेपछि ताइवानको आकाशमा चीनले लडाकु विमान उडाइरहेको हुनाले चीनलाई सबक सिकाउनको निम्ति अमेरिकाले लडाकु विमान पठाएको हो भनेर अमेरिका बोल्यो। तर त्यो विमानलाई चीनले खसालिदियो। यसबाट पनि अमेरिकाले बुझेको हुनुपर्छ कि अमेरिकाको सबैभन्दा शक्तिशाली लडाकु विमान हो फेरि त्यो। जासुसी संयन्त्र जडित, उसको त्यो पखेटामै जासुसी संयन्त्रहरू जडित थिए भन्ने कुरो आइराखेको छ। त्यस्तो विमानलाई समेत चीनले खसालिदियो भनेपछि अमेरिकाले सबक खाने कुरो त छँदैछ। तत्कालीन अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली राष्ट्रपति मुनसँग पटक पटक भेटवार्ता गरे। अहिले आएर उत्तर कोरियाली राष्ट्रले आफ्नो क्षेप्यास्त्र परीक्षण गरिरहेछ। संयुक्त राष्ट्रसङ्घले निषेध गर्दा गर्दै, अमेरिकाले खबरदारी गर्दा गर्दै यी शक्ति राष्ट्रहरूलाई त टेर पुच्छरै लगाएको छैन नि त। त्यसले गर्दा नेपालले स्पष्ट रूपमा अडान लिन नसक्नुको कारणले गर्दा चीनले के गर्ने, चीनले के गर्न सक्छ त? अरू त अरू छोड्नुस् न, खासाको नाका त खोल्न तयार भइरहेको छैन चीन। किन खोलेको छैन? के चीनले नसकेर नखोलेको हो? होइन। नेपालका राजनीतिक दलका नेताहरूप्रति चीनलाई विश्वास छैन स्पष्ट रूपमा। त्यसकारण प्रचण्डसँग भेट्नु सामान्य कुरा हो, तर प्रचण्डप्रति चीनका कम्युनिस्ट पार्टीका नेताहरूले विश्वास गर्लान्, प्रचण्डले बोलेका कुराको विश्वास गर्लान् भनेर चाहिँ आशा गर्न सकिँदैन। पाण्डेजी, यो एउटा प्रसङ्ग यो भयो। अरू थुप्रै कुराहरू छन्। नेताहरू विभिन्न किसिमका आरोप प्रत्यारोपहरू गरिराखेका हुन्छन्, तर पछिल्लो समय अलिकति तल ओर्लिएर, हैसियतभन्दा धेरै तल ओर्लिएर गाली गलौज गर्ने, एक आपसमा हिलो छापाछाप गर्ने यो खालको परिपाटी पनि तीव्र बन्दै गइरहेको छ। त्यही सन्दर्भमा भीम रावलमाथि डाक्टर बाबुराम भट्टराईले एउटा डिग्रीमाथि नै प्रश्न उठाइदिए। भीम रावलको पिएचडी नक्कली हो भनेर चरित्र हत्या गर्ने सम्मको अभिव्यक्ति दिन थाले। किन नेताहरू यसो गरिराखेका छन् र बाबुराम भट्टराई भीम रावलमाथि किन खन्निराखेका छन्? अहिले मलाई एउटा घटना सम्झना भयो। अहिले दिवंगत हुनुहुन्छ डाक्टर उपेन्द्र देवकोटा। उपेन्द्र देवकोटा र डाक्टर बाबुराम भट्टराई स्कुल लाइफदेखिका प्रतिस्पर्धी हुन्। एउटै जिल्लाका हुन्, यिनी दुवैजना गोर्खाका हुन्। एउटै स्कुलका विद्यार्थी पनि हुन्। एउटै स्कुलका विद्यार्थी पनि हुन्। यिनीहरू दुवैजना बचपनैदेखि टपर हुँदै आएका हुनाले प्रतिस्पर्धी पनि हुँदै आए। डाक्टर उपेन्द्र देवकोटाले उहाँकै निवासमा एउटा लन्च प्रोग्राम गर्नुभएको थियो। उहाँले, अरू दुईजना साथी पनि हुनुहुन्थ्यो मसँग, उहाँहरूको नाम नलिउँ अहिले। लन्च प्रोग्राममा बसेको बेलामा उहाँले भन्नुभएको थियो, उहाँ त अब सर्जन, न्युरो सर्जन, स्पष्ट रूपमा डाक्टर हो। डाक्टर बाबुराम भट्टराईले आफ्नो नामको अगाडि डाक्टर जोडेपछि
उहाँलाई सबैभन्दा पहिले आश्चर्य लाग्यो रे। मेरो प्रतिस्पर्धामा आउनको निम्ति एउटा विषयमा विज्ञ अब के अरे जेएनयूले दिएको विज्ञता हो यो। के को डाक्टर हो बाबुराम भट्टराई? उपेन्द्र देवकोटाले पनि प्रश्न उठाउनु भएको थियो डाक्टर बाबुराम भट्टराईको डाक्टर उपाधिमाथि। र स्वयं डाक्टर बाबुराम भट्टराई र म एउटै पत्रिकामा काम गर्थ्यौँ त्यो बेला पृष्ठभूमि साप्ताहिक। पृष्ठभूमि साप्ताहिकमा बाबुरामजी मसँगै बसेर सम्पादन गर्ने गर्थ्यौँ। त्यही बेला हो उहाँले पिएचडीको डिग्री प्राप्त गरेको जेएनयूबाट। बाबुराम भट्टराई मात्र लेख्ने गर्नुहुन्थ्यो र उहाँले बुटोलमा अर्को एकजना बाबुराम भट्टराईको नामबाट चर्चित लेखक आए। पत्रकार थिए उनी, डाक्टर उनी चाहिँ बाबुराम भट्टराई मात्र। अब त्यो बाबुराम भट्टराई भन्दा म अलिकति पृथक हो भनेर राख्नको निम्ति मात्रै मैले यो डाक्टर राख्न पर्ने भयो। मलाई नत्र मलाई यो म डाक्टर हुँ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँले आफै मसँग पनि भन्नुभयो। त्यसले गर्दा भीम रावलको डाक्टर उपाधिमाथि उहाँले प्रश्न उठाउनुको कुनै औचित्य छैन। उहाँले भीम रावलको डाक्टर उपाधिमाथि प्रश्न उठाउनुहुन्छ भने उहाँको डाक्टर उपाधिमाथि पनि त भीम रावलले प्रश्न उठाउन सक्छन् नि। त्यो मुख्य कुरा के हो भनेदेखि कसले देशको हितमा कुरा उठाइरहेको छ र कसले जनताको हितमा कुरा उठाइरहेको छ, मुख्य प्रश्न यो हो। आज डाक्टर बाबुराम भट्टराई कहाँ पुगिरहनु भएको छ? मैले त डाक्टर बाबुराम भट्टराईलाई उहाँको यसो हेर्न खोज्छु कहिलेकाहीँ, साँच्चै भन्दा त्यही बाबुराम भट्टराई हो त लाग्दैन मलाई। राति 1 बजे निन्द्राबाट बिउजिएर अथवा उहाँले सपनाबाट बिउजिएर हो कि किन हो ट्विटरमा लेख्न पुग्नुहुन्छ, यदि एमसीसी सम्झौता संसदबाट यथास्थितिमा अविलम्ब पारित गरिएन भने देश गृहयुद्धमा जान्छ भनेर भन्नुहुन्छ। ट्विटरमा लेखिदिनु भयो भने अस्तिको कुरो जुन दिन प्रधानमन्त्री शेरबहादुर देउवाले म अमेरिकाको दबाबमा परेँ है, एमसीसी अविलम्ब चाहिँ यसलाई चाहिँ पारित गर्नु पर्यो भनेर शेरबहादुर देउवाले भनेकै दिन डाक्टर बाबुराम भट्टराईले अब देश गृहयुद्धमा जान्छ एमसीसी सम्झौता पारित नगर्ने हो भने कसले गर्ने हो? एमसीसीको लागि गृहयुद्ध कसले गर्ने हो? यो मूर्खतापूर्ण अभिव्यक्ति दिने बाबुराम भट्टराई त्यही बाबुराम भट्टराई हो त जसले इन्डियनहरूभन्दा पनि इन्डिया भक्त हुने नेपालीहरूलाई देख्दा आश्चर्य लाग्छ भनेर आर्टिकल लेखेका थिए मेरो पत्रिकामा। त्यही पृष्ठभूमि साप्ताहिकमा लेखेका थिए। बाबुराम भट्टराईले लेखेका थिए। आज त्यही बाबुराम भट्टराई हो कि अर्को कोही बाबुराम भट्टराई हो जसले अमेरिकाको स्वार्थमा अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजिरहेको अवस्थामा अमेरिकाको उपनिवेश बनाउने प्रावधानहरू नै लेखिएको सम्झौता यहाँको संसदबाट पारित गर्नुपर्छ भनेर बोल्दैछ र उसैको नेतृत्वमा बनेको संविधानको धारा 279 मा स्पष्ट रूपमा यस्तै प्रकृतिका एमसीसी सम्झौता प्रकृतिका विदेशसँग वैदेशिक शक्तिहरूसँग गरिने सन्धि सम्झौताहरू प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गरिनेछ भनेर लेख्न पनि सफलता हासिल गरेका छन्। संविधानलाई नै राष्ट्रघाती गन्तव्यतर्फ लगिरहेका छन्। यिनकै नेतृत्वमा लेखिएको संविधान हो भनेपछि यी नक्कली बाबुराम हुन् जस्तो लाग्छ मलाई। हिजोका खास सक्कली बाबुराम जस्तो लाग्दैन मलाई। पाण्डेजी, यो टिप्पणीपछि अहिले एउटा भर्खरै एउटा नराम्रो अत्यन्त गम्भीर किसिमको समाचार सञ्चार माध्यममा देखिएको छ। भरपर्दा सञ्चार माध्यमहरूमा यस्ता समाचारहरू आउन थालेका छन्। म त्यसमा पनि तपाईलाई जोड्न चाहन्छु। पछिल्लो समय केही दिन यता प्रधानमन्त्री र यो क्याबिनेटका मन्त्रीहरूको व्यापक रूपमा सम्पत्तिलाई लुकाउने एक्सरसाइज चाहिँ भइराखेको छ। सम्पत्ति लुकाउने ठुलो प्रयत्न र एक्सरसाइज चाहिँ अहिले बढेर गयो भन्ने खालको समाचार सार्वजनिक भएको छ। यही बेला किन यो सम्पत्ति लुकाउनेमा एकदमै व्यापक रूपमा लागे प्रधानमन्त्री र मन्त्रीहरू भन्ने कुरा त यो त गम्भीर प्रश्न आयो। के भाग्न खोज्दैछन् यो देशका नेता मन्त्रीहरू? अब हैन, अब यहाँ केही हुन खोजिराखेको छ बताइदिनुहोस् त, किन सम्पत्ति लुकाउने? यो नै गम्भीर कुरो उठाउनु भयो। एउटा सबैभन्दा मुख्य कुरो के हो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत 2 पटक लेखिसक्यो। गत वर्ष पनि लेखेको थियो, यो वर्ष पनि लेख्यो।
केपी ओली नेतृत्वको सरकार हुँदा पनि सर्वाधिक भ्रष्ट मुलुकको रूपमा सरकारी स्तरबाटै सरकारबाटै भ्रष्टाचार भएको मुलुक भनेर लेखेको थियो। यो वर्ष पनि लेख्यो, त्यही कुरो लेखेको छ, दोहोर्याएको छ। त्यसकारण अब सरकारी निकायबाटै भ्रष्टाचार भएका छन् भन्ने कुरा एउटा स्पष्ट छ। दोस्रो स्पष्ट के छ त भनेपछि राष्ट्रको अहितको निम्ति विदेशी शक्तिहरूसँग जहिले पनि लम्पसार परिरहेका देखिन्छन् नेताहरू। यो बिना लेनदेन, बिना शुभलाभ यस्ता गतिविधिमा लम्पसार पर्दैनन् भन्ने मान्यता राख्छ नेपाली जनमतले। त्यो भावना छ नेपाली जनतामा। हिजो जब राज संस्था सक्रिय थियो, संवैधानिकको कुरा गरिरहेको छैन मैले, 46 सालतिर खुला मञ्चबाट नेताहरूले भन्ने गर्थे पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा खरबौं डलर सम्पत्ति छ भनेर बोल्ने गर्थे। त्यो राष्ट्रियकरण गरिनेछ भनेर बोल्थे। पछि राज संस्थालाई सक्रियबाट निष्क्रिय अथवा संवैधानिकमा रूपान्तरित गरियो। त्यो सार्वजनिक गर्न सकेनन्। पम्फादेवी ठकुरी भने को भन्ने कुरा सबैको मन मस्तिष्कमा थियो। तत्कालीन रानी ऐश्वर्यलाई किटानी साथ पम्फादेवी ठकुरी भन्ने गरिन्थ्यो। अझ सडकमा ढुङ्गा मुढा पनि भयो पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै रानीका विरुद्ध। पशुपतिमा तीजको त्यो जो पञ्चमी व्रत हुन्छ त्यो व्रतको लागि जाने बेलामा त्यहाँ ढुङ्गा मुढा पनि भयो। अब न्यू रोडमा पनि रानी सवारी भइरहेको बेलामा 47 सालकै कुरा गर्दैछु मैले, त्यो बेला पनि ढुङ्गा मुढा भयो। त्यसकारण राज परिवारका सदस्यहरूको नाममा स्विस ब्याङ्कमा पैसा छ भन्ने प्रचार नेताहरूले गरेका थिए र नेताहरूले त्यो जनताको मन मस्तिष्कमा छाप पारेका थिए। तर खोइ त देखिएन नि त, देखाउन त सकेनन् नि त। अहिले त छरपष्ट भइराखेको छ। विभिन्न व्यक्तिहरूका नाममा स्विस ब्याङ्कमा रकम भएको देखिन्छ। विभिन्न नेताहरू, विभिन्न व्यापारीहरूका नामबाट चाहिँ अब ट्याक्स हेभेन मुलुकहरूमा चाहिँ लगानी गरिएका कुराहरू आइराखेका छन्। ती सबै गतिविधिहरूको छानबिन गर्नतर्फ नेपालका राजनीतिक दलका नेताहरू किन सक्रिय हुँदैनन्? सरकार किन सक्रिय हुँदैन? सरकारले त्यस्तो छानबिन गर्नको निम्ति किन कुनै संयन्त्र बनाउन तयार भइरहेको छैन? यी सबै गतिविधिहरूबाट देखिन्छ कि सरकारी निकायमा रहेर काम गरेका नेताहरू अथवा अहिलेका सत्ताको पहुँचमा रहेका नेताहरू बाह्य शक्तिहरूबाट लाभान्वित भएका छन्। यिनीहरूले सम्पत्ति लुकाइरहेका छन्। यिनीहरूले लुकाएको सम्पत्ति कुनै पनि बेला छानबिन हुन सक्छ, कुनै पनि बेला सत्ताले कोल्टे फेर्न सक्छ। त्यो अवस्थामा आफूहरूमाथि छानबिन हुन सक्छ भन्ने त्रास त पक्कै पनि हुने भयो नि यिनीहरूलाई। त्यसकारण पनि त्यो लुकाउने अभियानमा यिनीहरू जानु स्वाभाविक हो। तर अहिले मात्रै होइन, यिनीहरूले पहिलेदेखि नै लुकाउँदै आइरहेका छन्। तपाईँ घटनाक्रमहरूलाई हेर्दै जानुस् न। प्रचण्डजीले कुनै गम्भीर निर्णय गर्नु पर्यो भने त्योभन्दा पहिले अमेरिका भ्रमणमा जाने गर्नुभएको छ, त्योभन्दा पहिले सिङ्गापुर भ्रमणमा जाने गर्नुभएको छ, त्योभन्दा पहिले ब्याङ्कक भ्रमणमा जाने गर्नुभएको छ, त्योभन्दा पहिले भारतको भ्रमणमा जाने गर्नुभएको छ। अब यो प्रचण्ड मात्रै होइन, केपी ओलीको पनि त्यस्तो गतिविधि देखिएको छ। माधव कुमार नेपालको गतिविधि पनि त्यस्तो देखिएको छ। झलनाथ खनालजीको गतिविधि पनि त्यस्तो देखिएको छ। सँगसँगै शेरबहादुर देउवाको गतिविधि पनि त्यस्तै देखिएको छ। यी विभिन्न नेताहरूको गतिविधिहरू विदेश भ्रमणमा जाने, केही समझदारी बनाउने, नेपालमा आएर गतिविधि देखाउने गरिरहेबाट नै स्पष्ट हुन्छ कि पहिले नै उहाँहरूले सम्पत्ति बाहिर सुरक्षित गरिसक्नु भएको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ पाण्डेजी। फेरि पनि म अलिकति एमसीसीतिरै जोड्न चाहन्छु। यो एमसीसीमा अघिल्लो सरकारले लुकाएका थुप्रो दस्तावेजहरू, डकुमेन्टहरू हामीले भेट्यौँ भनेर झलनाथजीले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यो कस्तो खालको अभिव्यक्ति हो? एउटा। अर्को कुरा, अब गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ बताइदिनुहोस् त। गठबन्धनको भविष्य जेसुकै होस्, गठबन्धनको भविष्य भने देशको भविष्य हो। अहिले देशको अवस्था के छ? सरकारले देशको बारेमा चिन्ता गर्ने कि एमसीसीको बारेमा चिन्ता गर्ने? अमेरिकाको स्वार्थको बारेमा चिन्ता गर्ने कि नेपाल राष्ट्रको, नेपाली जनताको अवस्था बारेमा चिन्ता गर्ने? एमसीसी सम्झौता पारित भयो र एमसीसी सम्झौता लागू भयो। अमेरिकाको स्वार्थमा
यहाँको कानुन रूपान्तरित भयो, यहाँको सरकार अमेरिकी सरकारको रूपमा एमसीसी सरकारको रूपमा रूपान्तरित भयो भनेपछि देश कता जाने हो? महत्त्वपूर्ण पक्ष त्यो। त्यसकारण झलनाथजीले जे भन्नुभएको हो त्यो पारदर्शी रूपमा आउन नसके पनि स्पष्ट छ। एमसीए कार्यालय खडा भएको छ। एमसीए कार्यालयले नेपाल राष्ट्रको ढुकुटी खर्च गरिरहेको छ। अमेरिकाको लागि जग्गा खरिद गरिरहेको छ अथवा एमसीसीको लागि। एमसीसी सम्झौतामा लेखिएको छ बौद्धिक सम्पत्ति अमेरिकाकै हुनेछ अथवा एमसीसीकै हुनेछ, नेपालको त हुने छैन। छर्लङ्ग छ कुरो। त्यसले गर्दा अब मैले अघि पनि भनिसकेँ, डाक्टर बाबुराम भट्टराई यो एमसीसी सम्झौतामा किन बाँधिनु भएको छ भन्ने सबभन्दा डरलाग्दो पक्ष यहाँ छ। उहाँले संविधानमै लेख्नु भएको छ, एमसीसी सम्झौतामै लेख्नु भएको छ। एमसीसी सम्झौतामा लेखिएको छ, सम्झौतामा लेखिएका विषय र नेपालको स्थानीय कानुन संविधान बाजेको खण्डमा सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। उहाँले लेखेको सम्झौता हो। अनि संविधानमा के लेख्नु भएको छ? सामान्य बहुमतबाट पारित हुनेछ। संविधानमै लेख्नु भएको छ उहाँले बाजिएको विषय संविधान र कुनै सन्धि सम्झौताहरूमा लेखिएका शर्तहरू बाजिएको खण्डमा सन्धि सम्झौतामा लेखिएका शर्तहरू मान्य हुनेछन्। संविधानमै लेख्नु भएको छ उहाँले। अझ यो संविधान मातहतमा सन्धि सम्झौताका निम्ति ऐन बनाउन सकिनेछ भनेर लेख्नु भएको छ। त्यही संविधानको धारामा, त्यही धारामा टेकेर सन्धि ऐन बनाइएको छ। सन्धि ऐनमा त्यही लेखिएको छ। फेरि सन्धि ऐनमा लेखिएको छ कुनै सन्धि सम्झौता र नेपालको संविधान कानुन बाजिएको खण्डमा सन्धि सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। त्यसकारण यो संविधान बनाउँदैखेरि डाक्टर बाबुराम भट्टराईले स्पष्ट रूपमा एमसीसी सम्झौताबाट गाइडेड भएर अथवा अमेरिकाबाट गाइडेड भएर इन्डियाबाट गाइडेड भएर, म इन्डियाबाट पनि किन भन्छु भने एमसीसी सम्झौता इन्डियाको स्वार्थमा छ। सबैभन्दा बढी स्वार्थ अमेरिकाको होला। अमेरिकाको युद्ध नीतिको स्वार्थ हो, चीन विरुद्धको खेलको स्वार्थ हो अमेरिकाको। भारतको निम्ति नेपालको जल सम्पदा कब्जा गर्ने स्वार्थ हो। स्पष्ट छ। एमसीसी सम्झौताले नेपालको सबै जल सम्पदा भारतको कब्जामा दिइरहेको छ। त यस्ता सन्धि सम्झौताहरू गर्ने बेला डाक्टर बाबुराम भट्टराईले भारतबाट लाभ हासिल नगर्नु भएको होला, अमेरिकाबाट डलर हासिल नगर्नु भएको होला भनेर कसरी विश्वास गर्ने? यदि गर्नुभएको छैन भने खुलेर आउनुहोस् न त विरुद्धमा। खानुभएको छ भने पनि कति खानुभएको छ भन्नुहोस्। नेपाली जनताले चन्दा उठाएर भने तपाईँलाई त्यो तिरेर त्यो जन्जालबाट उन्मुक्त गराउन सक्छन् नेपाली जनताले राष्ट्रहितको निम्ति। यो देशलाई अमेरिकाको उपनिवेशबाट बचाउनको निम्ति, यो देशको जल सम्पदा भारतको कब्जामा जानबाट बचाउनको निम्ति डाक्टर बाबुराम भट्टराईले यदि भारत र अमेरिकाबाट केही खाइसक्नु भएको छ भने पनि त्यो चन्दा उठाएर पनि बाबुरामलाई माथि उठाउन सक्छन्। किनभने बाबुराम भट्टराई नेपाली जनताले आशा गरेका, नेपाल राष्ट्रले लगानी गरेर पढाएर विद्वान बनाएका व्यक्ति हुन्। त्यसकारण उनले आफूलाई व्यक्तिगत रूपमा एउटा बाबुराम भट्टराई मात्र हुँ भनेर सोचेर जुन खालका अभिव्यक्तिहरू दिँदै हिँडिराखेका छन् यो नै दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारण एमसीसी सम्झौता अमेरिकाको स्वार्थ र भारतको स्वार्थ बाहेक नेपालको स्वार्थमा कहीँ पनि छैन। त्यसकारण नेपालले चाहेर, नेपालले बोलाएर एमसीसी आएको हो भन्ने यो मनगढन्ते प्रचारबाजी डाक्टर बाबुराम भट्टराईजी लगायतका केही बुद्धिजीवी आवरणका व्यक्तिहरूले जो गरिराखेका छन् त्यो सरासर गलत छ। त्यो गलत प्रचारबाजीबाट सबै बाहिर आउनु जरुरी छ। नेपाल राष्ट्रको हित सोच्ने हो, नेपाल राष्ट्रको हित एमसीसीबाट छैन। हस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।